हेलो एभ्रिवान आई एम आर्जुन अनि आज हाम्रो प्रेजेन्टेसनको टपिक चाहिँ इन्टर भिल्यान रहेको छ अनि इन्टर भिल्यानको बारेमा जान्नुभन्दा अगाडि चाहिँ थोरै नलेज हाम्रो भिल्यानको बारेमा पनि जान्नुपर्ने हुन्छ सो भिल्यान भनेको चाहिँ भर्चुअल ल्यान हो यो जस्तै अब नेटवर्क हुन्छ नि दुईवटा नेटवर्क त कम्युनिकेट गर्न मिल्दैन नि त अनि त्यसको लागि हामीले राउटिङ गर्नुपर्ने हुन्छ नि त्यस्तै गरी भिल्यान पनि हामीले एउटा नेटवर्कमा चाहिँ पार्टिसन गर्नुपर्छ भिल्यान भनेको चाहिँ एउटा नेटवर्कको डिपार्टमेन्ट छुट्याउने हो जसमा चाहिँ दुईवटा भिल्यानहरूले चाहिँ एकअर्कासँग कम्युनिकेट गर्न मिल्दैन अनि एउटा स्विचको चाहिँ एउटा मात्रै ब्रोडकास्ट डोमेन हुन्छ र हामीले भिल्यान क्रिएट गरिसकेपछि चाहिँ जतिवटा भिल्यान त्यतिवटा चाहिँ ब्रोडकास्ट डोमेन हुन्छ भन्नुको मतलब अब स्विचमा चाहिँ कुनै फ्रेम आयो भने त्यसले एकैचोटि सबैलाई ब्रोडकास्ट गर्दैन अब जुन चाहिँ भिल्यानको लागि भनेर आएको हो त्यो भिल्यानमा मात्रै यसले स्विचले चाहिँ ब्रोडकास्ट गर्छ अनि इन्टर भिल्यान भनेको चाहिँ अब भिल्यानहरूको त बिचमा कम्युनिकेट हुँदैन नि त जस्तै अब दुईवटा नेटवर्कको बिचमा कम्युनिकेट गर्न राउटिङ गरे जस्तै यसमा पनि दुईवटा भिल्यानको बिचमा कम्युनिकेट गर्न चाहिँ इन्टर भिल्यान गर्नुपर्ने हुन्छ सो इन्टर भिल्यान राउटिङ क्यान बी डिफाइन्ड इज द वे टु प्रोभाइड to forward traffic between different VLAN. Types of inter VLAN say traditional inter VLAN routing, the router on a stick. In this type of VLAN, a router is usually connected to the switch using multiple interfaces. अनि जस्तै यहाँ फिगरमा देख्न सक्नुहुन्छ हजुरले यहाँ चाहिँ एउटा राउटर चाहिँ स्विचमा मल्टिपल इन्टरफेस मतलब अब हामीले अब जतिवटा भिल्यान बनाउनु पर्ने हुन्छ नि त्यतिवटा हामीले यो इन्टरफेस चाहिँ बनाउनु पर्छ कि यो ट्रेडिसनल इन्टर भिल्यानमा चाहिँ अनि इन्टर भिल्यान राउटिङ युजिङ राउटर एन्ड स्टिक चाहिँ यसरी हामीले चाहिँ एउटा इन्टरफेस जोड्छौँ स्विचमा र भर्चुअल इन्टरफेसबाट चाहिँ दुईवटा भिल्यानहरूको कम्युनिकेट हुन्छ कि अब यसमा चाहिँ जतिवटा भिल्यान छ त्यतिवटा चाहिँ हामीले इन्टरफेस जोड्नु पर्दैन एउटा इन्टरफेस जोडेर दुईवटा भिल्यानको बिचमा कम्युनिकेट हुन्छ अब यो राउटर एन्ड स्टिक युज गरेर चाहिँ हामीले धेरै इन्टरफेस अनि तारहरू पनि वेस्ट भएन नि त ट्रेडिसनलमा त अब जतिवटा भिल्यान भयो त्यतिवटा इन्टरफेस त्यतिवटा तार युज गर्नु पर्ने भयो नि त सो राउटर एन्ड स्टिक चाहिँ बेटर हुन्छ ट्रेडिसनल भन्दा सो अब हामी चाहिँ प्र्याक्टिकल हेर्छौँ हुन्छ सर हेलो सर हुन्छ हुन्छ ल प्र्याक्टिकल गर्न आउँछ नि तिमीलाई है ल म स्क्रिन सेयर गर्छु हैन हजुर अनि त्यसपछि मेरो मैले गर्ने प्र्याक्टिकलमा तिमीले भन्न पर्यो है त हस् बुझ्यौ मैले भनेको कुरो त्यो भयो नि मैले गरेपछि सबैलाई यहाँ अब अलिकति के भयो भने सहिलो हुन्छ रेकर्ड पनि भएको छ भिडियो पछि हेर्न तपाईले गर्नुहुन्छ अनि मैले भन्नु भएको हैन हो अब सबैभन्दा पहिला अब चाहिँ आर्जुले भने जस्तै म एउटा स्विच यहाँ लिएर आउँछु अहिले हामीले चाहिँ गर्न लागेको भनेको इन्टर भिल्यान राउटिङ हैन त सो इन्टर भिल्यान राउटिङ भनेको डिफ्रेन्ट भिल्यान जस्तै हामीले इन्ट्रा हैन जस्तै भिल्यान 10 बाट भिल्यान 10 मा भिल्यान 20 बाट भिल्यान 20 मा कम्युनिकेसन त हामीले हिजोकै क्लासमा गरेको अब डिफ्रेन्ट भिल्यानको बिचमा कम्युनिकेट गर्नु पर्यो भने वी निड अ राउटर किनभने भिल्यानले ब्रोडकास्ट डोमेनलाई के गर्छ त टुक्र्याउँछ टुक्र्याइसकेपछि त डिफ्रेन्ट ब्रोडकास्ट डोमेन भनेको डिफ्रेन्ट नेटवर्क्स हो र डिफ्रेन्ट नेटवर्क्सको बिचमा कम्युनिकेट गर्नु पर्यो भने अभियसली वी निड अ राउटर र ट्रेडिसनल अब चाहिँ अघि नानीले भनिसकिन् हामीसँग दुईटा हुन्छ एउटा ट्रेडिसनल मेथड छ ट्रेडिसनल मेथडमा चाहिँ जतिवटा भिल्यान भयो त्यतिवटा इन्टरफेस चाहिन्छ त्यो भनेको त के हो हाम्रो चाहिँ नेटवर्क रिसोर्सेसहरू चाहिँ अप्टिमम युज गरेको त भएन नि त त्यो त तपाईँको चाहिँ अप्टिमम युज भएन भनेपछि राउटर अन स्टिकमा चाहिँ हामीले जस्ट एउटा चाहिँ सब इन्टरफेसेस लजिकल इन्टरफेसेसहरू बनाएर अनि त्यसमा चाहिँ हामीले आइपीहरू दिने काम गर्छौँ अब अहिलेको केसमा जस्तै मैले एउटा पिसी बनाएँ अर्को पनि एउटा पिसी त्यसपछि मैले अर्को यहाँ अर्को पिसी सो यहाँमा यति यो मसँग यति पिसी छ है अब त्यसपछि म अहिले यतापट्टि चाहिँ के गर्छु त 10.1.1.0/24 को नेटवर्क युज गर्छु ल यो दुईटा कम्प्युटरको लागि अब अहिले हामी यो भयो सो
सो त्यसपछि यतापट्टिको केसको लागि म के गर्छु त 20.1 त्यसपछि म यसको आइपी कति दिन्छु भन्दाखेरिमा यो म 2 दिन्छु त्यसपछि यसको आइपी मैले कति दिन्छु त 3 दिन्छु 1 चाहिँ मैले कसलाई राखे त डिफल्ट गेटवेको लागि राखे है त्यसपछि फेरि यतापट्टि 20.1.1.2 चाहिँ मैले /24 यसलाई दिन्छु म यसलाई त्यसपछि यतापट्टि मैले यसलाई 3 दिन्छु गेटवेको लागि मैले 1 राखे है यदि त बुझिन्छ सो त्यसपछि दिस साइड भनेको यो साइड मैले चाहिँ VLAN 10 भनेर डिफाइन गरे VLAN 10 भनेर डिफाइन गरे त्यसपछि यो साइड मैले के गर्छु त VLAN 20 भनेर डिफाइन गर्छु अब यति भइसकेपछि डिफरेन्ट डिभाइस भइसकेपछि हामीले के गर्नु पर्यो त हामीले स्ट्रेट केबल जान्न पर्यो जोड्न पर्यो डिफरेन्ट डिभाइस यहाँबाट मैले गिगाबिट इथरनेट 0/0 बाट म कहाँ जोड्छु त भन्दा 0/1 मा जोड्छु है त 0/1 मा जोड्छु त्यसपछि यो केबल मैले यहाँ 2 र 3 मैले के गर्छु त 2 र 3 मैले यहाँ जोडे त्यसपछि 4 र 5 मैले यहाँ जोडे यति भयो है अब अहिले हुन त हामीले जम्मा एउटा मात्रै गरे नि हुन्छ किन यसलाई लेन्दी बनाउनु जस्ट एउटा मात्रै गरे हुन्छ ल ठिकै छ लेन्दी भयो नि झन् प्र्याक्टिस हुन्छ के फरक परेन सो यो पार्टलाई मैले VLAN 10 बनाउँदै छु यो पार्टलाई मैले VLAN 10 बनाउँदै छु यो पार्टलाई मैले VLAN 20 बनाउँदै छु सबभन्दा पहिला अब यति भइसकेपछि सबभन्दा पहिला मैले के गर्नु पर्यो आइपी दिन पर्यो यहाँ गएर मैले डेस्कटपमा गएर आइपी कन्फिगरेसन्समा यसको आइपी 10.1.1.2 255.255.255.0 त्यसपछि 10.1.1.1 ए हेन त आर्जु त्यसपछि मैले कहाँ मिस्टेक गर्छु भन है मलाई त्यति धेरै फेरि यो राम्रोसँग याद छैन त्यसपछि यो 10.1.1.3 त्यसपछि 255.255.255.0 10.1.1.1 डिफल्ट गेटवे दिएँ मैले सो अब यतापट्टिको पार्टमा यहाँनिर 20.1.1.2 255.255.255.0 यहाँनिर 20.1.1.2 255.255.255.0 त्यसपछि 20.1.1.1 त्यसपछि यसमा मैले 20.1.1.3 255.255.255.0 20.1.1.1 यति दिएँ है अब यो दिइसकेपछि मैले यहाँबाट पिङ गर्नु पर्यो एकछिन है त यहाँ मेरो यसले काम गरेन सो अब मैले कमान्ड प्रम्पटमा गएर के गर्छु त पिङ 20.1.1.2 अभियसली पिङ भएर त छेउकै हो हैन त्यसपछि पिङ 10.1.1.1 अब यसलाई पिङ गर्दाखेरि अभियसली पिङ हुन्छ कि हुन्न होला यो त उता गेटवेको हामीले दिएकै छैन यो त हुने कुरै भएन हैन यो हुने कुरै भएन सो पिङ 10.1.1.2 चाहिँ हुन्छ कि हुन्न चेक गरौँ अब अभियसली डिफरेन्ट नेटवर्कमा भइसकेपछि के हुन्छ त पिङ त हुँदैन किनभने यो डिफरेन्ट नेटवर्कमा भइसक्यो अभियसली 10 को नेटवर्कमा छ यो 20 को नेटवर्कमा छ यसै पनि हुँदैन त्यही माथि VLAN-ले पनि तपाईको के गर्दै त ब्रोडकास्ट डोमेनलाई टुक्राइदियो अब यस्तो अवस्थामा इन्टर VLAN राउटिङ हामीलाई चाहिन्छ VLAN 10 बाट VLAN 20 मा कम्युनिकेट गर्ने हो भने वी नीड अ इन्टर VLAN राउटिङ अब यसको लागि मैले सबभन्दा पहिला यहाँ स्विचमा जानु पर्यो स्विचमा गएर मैले के गर्छु त स्विचमा गएर पहिला मैले दुईटा इन्टरफेसलाई के गर्नु पर्यो कन्फिगर टर्मिनल
इनेबल कन्फिगर टर्मिनल इन्टरफेस रेन्ज फास्ट 0/2 र 3 छ हैन यो दुईटालाई मैले के गर्नु पर्यो त स्विच पोर्ट एक्सेस VLAN 10 मा राख्नु पर्यो अब हामीले VLAN नबनाइकन डाइरेक्ट गर्यो भने यसले अटोमेटिकली क्रिएट गर्छ भनेको थिएँ नि त मैले हैन नपत्याए अब सो VLAN ब्रिफ भनेर हेर्यो भने अब्भियसली हाम्रो के छ त्यहाँ हेर त ए VLAN 10 मा तपाईको F02 र F03 भयो त्यस्तै 4 र 5 लाई हामीले के दिनु पर्यो 20 दिनु पर्यो भनेपछि अब यहाँ निर कन्फिगर टर्मिनल इन्टरफेस फास्ट इन्टरफेस रेन्ज फास्ट 0/3 र 4 लाई स्विच पोर्ट एक्सेस VLAN कति दिनु पर्यो त 20 दिनु पर्यो अब भयो कि भएन हेर्नको भन्नको लागि सो VLAN ब्रिफ लाई तपाईको सरी मिस्टेक भएछ है यहाँ 2 र 3 लाई यहाँ दिन पर्यो 4 र 5 लाई रहेछ मैले अघि 3 र 4 दिएछु कि त्यही भएर फेरि यहाँ मैले चेन्ज गर्न पर्यो नि त सो कन्फिगर टर्मिनल इन्टरफेस फास्ट रेन्ज फास्ट 0/2 र 3 चाहिँ स्विच पोर्ट एक्सेस VLAN 10 मा दिन पर्यो भने एक्जिट इन्टरफेस रेन्ज फास्ट 0/4 र 5 लाई चाहिँ स्विच पोर्ट एक्सेस VLAN कतिमा दिनु पर्यो 20 मा दिनु पर्यो अब यो गरिसकेपछि सो VLAN ब्रिफ गरेर हेर्न पर्यो अब सो VLAN ब्रिफ गरेर हेर्दाखेरि 10 मा के छ त 2 र 3 छ भने 20 मा चाहिँ 4 र 5 देखायो अब यति गरिसकेपछि VLAN को काम सकिएको है VLAN को काम अब यहाँबाट यहाँ मात्रै कम्युनिकेट यसै पनि पहिल्यै पनि हाम्रो हुन त त्यही हुन्थ्यो तर VLAN पनि हामीले चाहिँ अहिले डिफाइन गरिदिन सक्यो अब मेजर पार्ट हो यो UFA 0/1 छ नि यो UFA 0/1 बाट यो गिगाबिट 0/0 मा जोड्ने जुन यो लिंक छ नि यो लिंकलाई हामीले के गर्नुपर्छ त आर्जु अब ट्रङ्क गर्नुपर्छ हो ट्रङ्क गर्न पर्छ अब ट्रङ्क गर्ने बेलामा हामीसँग स्विचमा इन्टरफेस के छ त्यहाँ हेरौँ है त 0/0 होला 0/1 रहेछ सो अब यहाँ कन्फिगरेसन टर्मिनल इन्टरफेस फास्ट 0/1 त्यसै स्विच पोर्ट ट्रङ्क इन्क्याप्सुलेसन भन्ने कमान्ड हुन्थ्यो इन्क्याप्सुलेसन अनि .1q भनेर हामीले पहिला चुज गर्नु पर्थ्यो अब यो यसले सपोर्ट गर्दैन यदि हाम्रो चाहिँ GNS मा भएको भए चाहिँ सपोर्ट गर्थ्यो है GNS मा भएको भए जस्तै हेरौँ त यो केसमा कन्सोलमा गएर मैले कन्फिगर टर्मिनल इन्टरफेस कुनै एउटा जुन लिए नि हुन्छ इथरनेट 0/1 मा गएर मैले अब यसलाई के गर्छु त भन्दा स्विच पोर्ट ट्रङ्क अनि इन्क्याप्सुलेसन वाट गर्छु भनेको कि चाहिँ मैले चाहिँ निगोसिएट गर्नु पर्यो हिजो भनिसकेँ मैले हो निगोसिएटले के गर्छ .1q ले के गर्छ ISL ले के गर्छ भन्ने कुरा हिजो मैले भनिसकेँ नि त्यो अनुसार चाहिँ .1q कहिलेकाहीँ तपाईले एक्जाम दिन जानुभयो तर चाहिँ यो कमान्ड हान्न पर्ने छ यो कमान्ड चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने स्विच पोर्ट मोड ट्रङ्क मात्रै हुँदैन GNS मा गर्दाखेरिमा यो कमान्ड नहानिकन स्विच मोड ट्रङ्क मात्रै हान्दाखेरि नहुन सक्छ भनेपछि भोलि हाम्रो कुन केमा गर्ने हो प्र्याक्टिकल त्यसमा हामीले हान्न पर्यो भने यो कमान्ड पहिला हानेर अनि बल्ल के गर्नु पर्यो त अनि त्यो कन्डिसनमा यहाँ गएर स्विच पोर्ट अनि मोड ट्रङ्क गरे भइहाल्यो यति गरेर अनि त्यसपछि सो इन्टरफेस ट्रङ्क भनेर गर्नु भयो भने तपाईको भएको चिज त देखाइहाल्छ है अब अहिले यति यहाँनिर अब यहाँनिर यो कमान्डले सपोर्ट गर्दैन त्यही भएर मैले अब डाइरेक्ट के गर्छु स्विच पोर्ट मोड ट्रङ्क भनेर गर्छु सक्यो हैन सो इन्टरफेस ट्रङ्क भनेर तपाईले हेर्न सक्नुहुन्छ अहिले ट्रङ्क बनिसकेको छैन यतातिरको काम सकियो होला यति हैन गर्नुपर्ने हो कि हैन हो अब राउटरमा भएको रहन्छ ट्रङ्किङ भएको रहन्छ है एकैछिन कन्फिगर टर्मिनल इन्टरफेस फास्ट 0/1 स्विच पोर्ट मोड ट्रङ्क यही हो गर्ने त त्यसपछि सो VLAN ब्रिफ 0/1 लाई नै गर्ने हो नि हैन 0/1 लाई नै गरेर सो इन्टरफेस ब्रिफ
सो इन्टरफेस fast 0/1 switch port operational mode down भन्यो एडमिनिस्ट्रेटिभ आइसकेछ ल एडमिनिस्ट्रेटिभ मोड चाहिँ के रहेछ त ट्रङ्क रहेछ ल अब डाउन त यो अफ भइसकेपछि आइहाल्छ अब राउटरलाई सेटअप गर्न पर्यो राउटरमा सेटअप गर्दाखेरिमा हामीले अब के गर्छौं त भन्दाखेरि यो VLAN 10 को यो ट्रङ्कबाट पठाउँदा ट्रङ्कबाट ट्यागिङ भएर जाने हो कि हैन VLAN 20 को पनि यहाँबाट पठाउँदा ट्यागिङ भएर जान्छ भनेपछि ट्रेडिसनलमा भएको भए के हुन्थ्यो 10 को लागि छुट्टै बाटो हुन्थ्यो त्यसपछि 20 को लागि छुट्टै बाटो हुन्थ्यो अब ट्रङ्किङ गरिसकेपछि हामीले यही एउटा सब इन्टरफेस बनाउनु पर्छ के यही के गर्नु पर्छ भने यहाँ गिगाबिट 0/0 लाई हामीले टुक्राएर एउटा गिगाबिट 0/0.1 बनाउनु पर्छ भने अर्को 0/0.2 बनाउनु पर्छ अब यो 1 जुन छ यो 1 भनेको चाहिँ आईपी एड्रेस यसमा के गर्ने हो दुईटैमा हुन त आईपी एड्रेस एउटै हो फरक यो यसमा अब यो 0/0.1 भन्ने जुन सब इन्टरफेसेस छ त्यो चाहिँ मैले कसको लागि गर्दैछु त VLAN 10 को लागि गर्दैछु भने मैले अब मेजर बुझ्न के पर्यो भने जस्तै अघि भनेको केसमा अघि आर्जुले भनेको केसमा दुईटा इन्टरफेस बनाएको भए 10 को लागि छुट्टै 20 को लागि छुट्टै बनाउँथ्यौं भने अब एउटै इन्टरफेसमा त जम्मा एउटा मात्र लिंक छ यो गिगाबिट इथरनेट 0/0 छ र यो अवस्थामा VLAN 10 बाट ट्याग भएको इन्फर्मेसन गएर कसरी अनट्याग हुन्छ नि यहाँ केही हामीसँग इन्फर्मेसन त छैन अथवा VLAN 20 बाट ट्याग भएर गएको इन्फर्मेसन अनट्याग कसरी हुन्छ त्यो इन्फर्मेसन पनि छैन भनेपछि यसमा मैले एउटा सब इन्टरफेस VLAN 10 को लागि एउटा सब इन्टरफेस बनाए अनि जसमा आईपी एड्रेस भनेको चाहिँ 10.1.1.1 डिफल्ट गेटवे दिनु पर्यो परेन अनि 255.255.255.0 भनेर दिन्छु सकिहाल्यो अनि फेरि यसमा यो 0 गिगाबिट 0/0.2 भनेको चाहिँ मैले VLAN 20 को लागि त्यसको लागि फेरि मैले के गर्छु त भन्दा आईपी एड्रेस कति दिन्छु त 10.20.1.1.1 दिन्छु सबनेट मार्क्स 255.255.0 गर्छु यही हो कि हैन यही हो आर्जु हजुर यही हो अब यहाँ गएर मैले कमान्ड लाइन इन्टरफेसमा गएर मेरो इन्टरफेस गिगाबिट 0/0 भनेपछि सबभन्दा पहिला अब हामीले के गर्नु पर्यो त भन्दाखेरिमा इन्टरफेस गिगाबिट 0/0 लाई गएर मैले के गर्नु सबभन्दा पहिला नो शटडाउन गरेर पोर्ट अफ गर्नु पर्यो पोर्ट अफ गर्ने बित्तिकै यो के हुन्छ त ग्रीन लाइटमा कन्भर्ट भयो अब इट टेक्स 30 सेकेन्ड टाइम हैन अब यतिकै अहिलेको कन्डिसनमा मैले गिगाबिट 0/0 मा गेटवे दिन परेको भए के दिने त ल भन नि त ल जस्तै यो किन गर्न पर्यो सर यस्तो सब इन्टरफेस किन छुट्याउनु पर्यो भनेर कसैले सोधेको भए मसँग यो राउटरमा यसरी जोड्दाखेरि यो इन्टरफेस गिगाबिट इथरनेट 0/0 मात्रै छ यस्तो अवस्थामा गेटवे VLAN 10 को चाहिँ 10.1.1.1 दिने कि 20.1.1.1 दिने त डिफरेन्ट नेटवर्कको छ नि त मिलेन भने चाहिँ यसलाई टुक्राएर मैले दुईटा पहिला यसलाई मैले अघि नो शट गरेर अफ गरिहालेँ अब म यो इन्टरफेस दिएर आईपी एड्रेस दिन्छु VLAN 10 बाट आएको चिज कहाँबाट जान्छ यो आईपी एड्रेस भएकोबाट जाने भयो VLAN 20 बाट आएको चाहिँ यो गिगाबिट 0/0.2 भएकोबाट जाने भयो के सो अब त्यसको लागि अब यहाँनिर कन्फिगर टर्मिनल इन्टरफेस फास्ट हैन गिगाबिट 0/0.1 भन्ने मा गएर अब यो अफ भइहाल्यो आईपी एड्रेस कति दिनु पर्यो 10.1.1.1 255.255.255.0 दिनु पर्यो अब यहाँ के भन्छ र दाइ configuring IP routing on a LAN sub interface is only allowed if that sub interface is already configured as the part of an IEEE 802.10 IEEE 802.1q or ISL VLAN भन्यो अब हामीले चाहिँ यो आईपी एड्रेस हान्नु भन्दा पहिला के भन्दिन पर्यो त भन्दाखेरि तपाईले बनाउनु भएको यो सब इन्टरफेस VLAN 10 को लागि हो है भनेर भन्दिनु पर्यो र के अब त्यसको लागि के गर्ने भन त आर्जु भएन त्यो त आईपी एड्रेस हालेर त भएन
इन्क्याप्सुलेसन डट इन्क्याप्सुलेसन अब कुन लगाउने हामीसँग कि .1 क्यू कि आइएसएल हो हाम्रो आइएसएल सिस्को प्रोप्राइटरी त्यही भएर हामीले धेरै जसो .1 क्यू लाउँछु अब यो .1 क्यू कुन भिल्यानको लागि लगाउने त 10 को लागि लगाउने यति हानेर त्यसपछि मैले आइपी एड्रेस हालिदिएपछि लिग्यो हैन त्यसपछि फेरि मैले एक्जिट गरेँ फेरि मैले इन्टरफेस गिगाबिट 0/0.2 भनेर फेरि अफ भइहाल्यो यसमा पनि इन्क्याप्सुलेसन कुन लगाउने त भन्दाखेरि .1 क्यू कुन भिल्यानको लागि लगाउने त भन्दा 20 को लागि लगाउने आइपी एड्रेस कति दिने डिफल्ट गेटवे भन्दा 20.1.1.1 दिने सो 255.255.255.0 नो शटडाउन त पोर्ट पहिल्यै नो शटडाउन गरेको फेरि सब इन्टरफेस नो शटडाउन गर्न पर्दैन मैले सेभ गरिदिएँ ल यति गरिदिसकेपछि हाम्रो इन्टर भिल्यान राउटिङ सक्यो अब मैले यहाँबाट गएर मैले पिङ 20 को नेटवर्कमा 20.1.1.2 भने रिप्लाई आउनु पर्यो रिप्लाई आएन भने देयर इज सम मिस्टेक भन्ने कुरो बुझिन्छ रिप्लाई आयो हैन त मजाले रिप्लाई आयो इन्टर भिल्यान हाम्रो सक्सेस भयो ल हिजोसम्म इन्टर भिल्यान भने के हो भन्ने चिज थियो अब आज इन्टर भिल्यान हाम्रो क्लियर कट कुरो भयो अब यदि तपाईले जीएनएस मा गर्नु भएको भए चाहिँ के गर्नु पर्थ्यो हेर्नु है म यहाँ भनिदिन्छु जीएनएस मा गर्नु भएको भए यो एउटा कमान्ड मात्रै बढी थप्ने हो यो स्विच पोर्ट ट्रङ्क इन्क्याप्सुलेसन .1 क्यू भन्ने किनभने उता हाम्रो सपोर्ट गरेन प्याकेट ट्रेसरमा हैन अरु सबै एज इट इज नै हो जस्ट एउटा कमान्ड भोलि एक्जाम दिन जाँदाखेरिमा तपाईको चाहिँ भएन भने यो स्विच पोर्ट मोड ट्रङ्क मात्र हान्दाखेरि के प्रब्लम देखायो के भन्यो भने त्यो भन्दा अगाडि स्विच पोर्ट ट्रङ्क इन्क्याप्सुलेसन त्यो ट्रङ्कमा कुन इन्क्याप्सुलेसन दिने भनेर चाहिँ हामीले के गर्नुपर्छ त डिफाइन गर्नुपर्छ यति नै हो इन्टर भिल्यानको कुरो सकियो है अब आज म थोरै भिटिपी को कुरा सुरु गर्छु अनि त्यसपछि आजलाई मैले क्लास इन गर्छु आज पनि मैले भाइ बहिनीहरुलाई ल है आज क्वेशन डिस्कसन गरौँ भनेको थिएँ कसैकोमा लाइन जाने कसैकोमा के हुने भएर चाहिँ सम्भव भएन सर भन्ने कुरो गरे ओके आछन् भाइहरु ल अब भिटिपी स्टार्ट गर्छु है त आज थोरै छ अब जम्मा चाहिँ 10-12 वटा स्लाइड छ टाइम अब चाहिँ आधा घण्टा 15 मिनेटमा सकिन्छ ओके एकछिन है कसको कल आयो फेरि ओके ल रेकर्डिङ स्टार्ट भयो यो स्क्रिन पनि आयो है आयो नि हैन अब यो चाहिँ भिटिपी भन्ने चीज चाहिँ पहिला चाहिँ सिलेबसमा थियो सिसिएनको अहिले चाहिँ त्यति धेरै डिटेलमा छैन होला सायद तर पनि हामी पढ्छौं यसको बारेमा मजाले पढ्छौं किनभने फेरि यता भिटिपी को कुराहरु भिटिपी प्रोनिङको कुराहरु बुझिएन भने उता फेरि एसटीपी हरुमा आयो केही त्यस्तो कुराहरु भने बुझ्न गाह्रो हुन्छ अब किन हाम्रो एक दुई लेक्चरको कुरा त हो नि अब नेक्स्ट लेक्चरमा मैले सकिहाल्छु भिटिपी को कुरा र इम्पोर्टेन्ट पनि छ बाइ सिलेबस हामीले राउटिङ स्विचिङमा त पढ्नै पर्ने छ त्यही भएर पनि म स्टार्ट गर्छु कसैलाई थाहा छ यो भिटिपी भनेको के हो जेनरली भिटिपी लाई हामीले के भन्छौं भने भिल्यान ट्रङ्किङ प्रोटोकल भनेर भन्छौं के भन्छौं रे मिलन मिलन हिँडिसकेछ ल सो दिस इज आवर भिल्यान ट्रङ्किङ प्रोटोकल र यो सिस्को प्रोप्राइटरी प्रोटोकल हो बेसिकली सिस्कोमा हुन्छ यो र यो लेयर 2 मै काम गरिरहेको भएर यो सपोर्टेड बाइ लेयर 2 प्रोटोकल र बाइ डिफल्ट हरेक स्विचमा भिटिपी के हुन्छ पहिलेदेखि भिल्यान ट्रङ्किङ प्रोटोकल इनेबल्ड हुन्छ र इट इज युज्ड टु प्रोपागेट द इन्फर्मेसन अफ भिल्यान डेटाबेस अहिले आउँछ कुरामा कसरी हो र टु सेन्ट्रलाइज भिल्यान म्यानेजमेन्ट कसरी भिल्यान म्यानेजमेन्ट गर्ने भिल्यानहरुलाई कसरी व्यवस्थित बनाउने कसरी क्रिएट गर्ने कसरी एडिट गर्ने कसले गर्न पाउने कसले गर्न नपाउने कस्तो कस्तो मोड्सहरु हुन्छ भन्ने चीजहरुको बारेमा हामी डिस्कसन गर्छौं र भिल्यान डेटाबेसहरु कसरी चाहिँ प्रोपागेट हुन्छ कसले चाहिँ पाउँछ कसले रिले गर्छ सबै चीज र त्यो फरवर्ड गर्ने बेलामा इट युज्ड मल्टिकास्ट म्याक एड्रेस यो याद हुनु पर्यो 0100.0cc.4 है त्यसपछि नेक्स्ट स्लाइडमा जान्छु म भिटिपी हुनको लागि के हुन पर्यो त भन्दाखेरिमा सबै स्विचहरुको बीचमा जुन हामीले चाहिँ लिंक बनाएको हुन्छ त्यो लिंक चाहिँ ट्रङ्किङ हुनु पर्यो है सो प्रत्येक स्विचको बीचमा चाहिँ हामीले के गरेकै हुनुपर्छ ट्रङ्किङ गरेकै हुनुपर्छ र सबै स्विचहरुको डोमेन नेम यदि भिल्यान ट्रङ्किङ प्रोटोकल बनाउँदै हुनुहुन्छ भने
त्यसको डोमेन नेम चाहिँ सेम हुनुपर्छ। डोमेन नेम भनेको चाहिँ डोमेन भनेको चाहिँ के हो त भन्दा एउटा सिंगल एडमिनले कतिवटा डिभाइसहरूलाई कन्ट्रोल गर्न सक्छ, त्यो ग्रुप अफ डिभाइसेस विथ द सिंगल एडमिनलाई हामीले के भन्छौँ त डोमेन। त्यो नाम चाहिँ के हुनुपर्छ म्याच। त्यसपछि भिटिपीमा यदि डोमेन हामीले हान्यौँ र त्यसमा यदि कसैले पासवर्ड राखेको छ भने सबैको पासवर्ड चाहिँ सेम हुनुपर्छ। यो पासवर्ड अप्सनल हो, पासवर्ड चाहिन्छ नै भन्ने चाहिँ छैन। र कसैले पासवर्ड राखेको छ भने त्यो ग्रुप अफ पुरै डोमेन भरिको डिभाइसेसहरूमा सबैको नेम एउटै हुनुपर्छ, पासवर्ड पनि सेम हुनुपर्छ। यदि म्याच भएन भने हाम्रो भिटिपी कहिले पनि इनेबल हुँदैन। यो चिज बुझ्नु पर्यो। भिटिपी इनेबल भइसके पनि हाम्रो म्यासेजहरू चाहिँ ट्रान्समिट हुँदैन अथवा चाहिँ अपडेट हुँदैन भनेर बुझ्नु पर्यो है त। अब जेनरली हामीसँग भिटिपीको भर्सन 1, 2, 3 हुन्छ। यसको बारेमा पछि पढ्ने हामीले, अहिले हामीलाई चाहिँदैन। र एकर्डिङ टु भर्सन 1 र 2 यसमा 3टा मोड हुन्छ। एउटा भिटिपी मोड सर्भर भन्छ, एउटा भिटिपी मोड क्लाइन्ट भन्छौँ भने अर्को चाहिँ हाम्रो भिटिपी मोड के भन्छौँ त ट्रान्सप्यारेन्ट भनेर भन्छौँ। र अब सर्भर भनेको के हो, क्लाइन्ट भनेको के हो, ट्रान्सप्यारेन्ट भनेको के हो, सबै सर्भर बनाए पनि त हुन्थ्यो होला, किन क्लाइन्ट चाहिएको, सबै सर्भर र क्लाइन्ट मात्रै बनाए हुन्थ्यो, किन ट्रान्सप्यारेन्ट चाहिएको भन्ने कुरा गर्छु। र यो भिटिपी नै किन चाहियो त, भर्चुअल ट्रङ्किङ प्रोटोकलै किन चाहियो भन्ने चिज पनि हामी गर्छौँ। जस्तै हामीलाई यो भिल्यान ट्रङ्किङ प्रोटोकल किन चाहिएको भने कोही एकजनाले मलाई चाहिँ बताउनु पर्यो। दिल्लीसाले भने पनि हुन्छ ल, दिल्लीसा थाहा छ यो भिटिपी भिल्यान ट्रङ्किङ प्रोटोकल भनेको पढाएको छ अहिलेसम्म? पढ्या त खै के सोध्नु भएको रे सर? कहाँ टोलाएर बसेको छ? भिल्यान ट्रङ्किङ प्रोटोकल एनी आइडिया? ल अब सुन, त्यसपछि तिमीले सुन, सबैजना सुन। मसँग यदि कुनै एउटा नेटवर्क रिक्वायरमेन्टमा मसँग 30 वटा स्विच छ अरे है, र त्यो 30 वटा स्विचमा मैले चाहिँ भिल्यान 10, 20, 30, 40, 50 5 वटा भिल्यान बनाउनु पर्यो भने के गर्छु ल भन त दिल्छ तिमीले? हजुर कस्तो के गर्छु भन्नाले? यदि तिमीसँग 30 वटा स्विच छ र त्यो 30 वटा स्विचमा भिल्यान 10, भिल्यान 20, भिल्यान 30, भिल्यान 40, भिल्यान 50 बनाउनु पर्यो भने अब तिमीले के गर्छौ ल भन? सबै स्विचमा गएर बनाउनु पर्यो। ओ कति टाइम लाग्छ तिमीलाई? मैले तिमीलाई 30 वटा स्विच दिए भने कति टाइममा सक्छौ भन त ल गर्नलाई? एक दिन भरिमा सक्छौ? सकिदैन। भनेपछि यदि हामीसँग नम्बर अफ स्विच धेरै छ, ल सक्यो अरे, ल उसले चाहिँ दिनभरि लागेर उसले चाहिँ भिल्यान 10, 20, 30 सबै राख्यो। अब मानव मलाई भिल्यान 10 हटाउनु पर्यो, गरिरहेको थिएँ, फेरि मलाई मेरो रिक्वायरमेन्ट चाहिएन, मैले भिल्यान 10 हटाउनु। अब फेरि के गर्छ दिल्लीसाले? फेरि प्रत्येक स्विच 30 वटै स्विचमा जानु पर्यो अनि नो भिल्यान 10 गर्नु पर्यो परेन? भन त ल। पर्यो। ल त्यो पनि पर्यो। अनि फेरि आएर चाहिँ फेरि बोसले के भन्दै भने ल है यो एउटा भिल्यान 60 भन्ने पनि क्रिएट गर्नु पर्यो, क्लाइन्टको रिक्वायरमेन्ट आयो, 25 वटा स्विचमा चाहिँ भिल्यान चाहिँ 1 देखि 25 सम्मको स्विचमा चाहिँ भिल्यान 60 पनि राख्नु पर्यो भने चाहिँ फेरि दिल्लीसाले के गर्छ भने फेरि भिल्यान 60 भनेर बनाउनु पर्यो कि परेन? केडिएस भयो, मिस्टेक हुने चान्सेस भयो, गन्जागोल भयो, बिर्सिन सक्छ, हुन सक्छ कि सक्दैन, कन्फ्लिक्ट आउन सक्छ कि सक्दैन भन त ल। त्यस्तो अवस्थामा हामीलाई सजिलो होस् भनेर वी डिफाइन अ भिल्यान ट्रङ्किङ प्रोटोकल। भिल्यान ट्रङ्किङ प्रोटोकलले के गर्छ त भन्दाखेरिमा एउटा स्विचमा तिमीले भिल्यान 10 बनाउने बित्तिकै त्यो रेप्लिकेट भएर सबैमा भिल्यान 10 बन्न पर्यो, एउटामा भिल्यान 20 बनाउने बित्तिकै सबैमा भिल्यान 20 बन्न पर्यो। कति सजिलो। 30 वटा स्विच छ नेटवर्कमा, तिमीले एउटामा भिल्यान 10 भनेर बनाएको सबैमा भिल्यान 10 बन्दियो, भिल्यान 20 भनेर बनाएको सबैमा भिल्यान 20, नो भिल्यान 10 भनेको सबैमा भिल्यान 10 हट्यो। रमाइलो भयो भएन? भयो। अब एउटालाई सर्भर बनाएर अनि अरूलाई चाहिँ क्लाइन्ट बनाउनु पर्यो हैन? हो अब आउँछ। अब प्रत्येक मोडको बारेमा पढ्छौँ पहिला हामी है त। सर्भर मोडमा चाहिँ सर्भर मोड यदि तिमीले आफ्नो स्विचलाई सर्भर बनाएको छौ भने सर्भरले के गर्न पाउँछ हेर है त। वी क्यान एड, रिमुभ, एडिट भिल्यान्स। हामीले यो मोडमा एड गर्न नि पाउँछौँ, रिमुभ गर्न नि पाउँछौँ,
एडिट गर्न पनि पाउँछौ र यो डिफल्ट मोड हो स्विच तिमीले किनेर ल्याउने बित्तिकै भिटिपी त इनेबल हुन्छ इनेबल हुँदाखेरि कुन मोडमा बसेको हुन्छ त भन्दा सबै चाहिँ सर्भर मोडमा बसेको हुन्छ अब हामीले त्यसलाई क्लाइन्टमा लाने हो कि ट्रान्सप्यारेन्टमा लाने हो कि त्यो तपाईको इच्छा र यसले एउटा भिटिपी अपडेट्स मेसेज जेनेरेट गर्छ पेरियोडिकली पनि गर्छ अथवा चाहिँ तपाईको चाहिँ आवश्यकता अनुसार अहिले हाम्रो कुरा आउँछ कसरी गर्छ यसले एउटा भिटिपी अपडेट्स मेसेज जेनेरेट गर्छ र त्यो जेनेरेट गरेको चिज सबैलाई यसले के गर्छ रिले गर्छ क्या भनेको उसले 10 बनायो भने त्यो 10 सबैलाई रिले गर्छ सबैलाई रिले गर्छ भनेको मैले 10 बनाएँ अब तँ पनि 10 बना तँ पनि 10 बना तँ पनि 10 बना अनि त्यसको बेसिसमा सबैले के बनाउँदै जान्छ त 10 बनाउँदै जान्छ सो इट वर्क्स एज अ रिले एजेन्ट भन्यो र भिटिपी मोड सर्भर काम गर्ने ओन्ली नर्मल रेन्ज भिल्यान अर्थात् 1 देखि 1005 सम्म मात्रै काम गर्छ एक्सटेन्डेड रेन्जको लागि भिटिपी मोड सर्भर काम गर्दैन र जति पनि बनाएको चिजहरू हुन्छ त्यो चाहिँ फ्ल्यास मेमोरीमा भिल्यान डट ड्याट फाइल भनेर सेभ भएर बसेको हुन्छ भन्छ जस्तै अब हेर यहाँ यो पनि मसँग 3टा स्विच छ स्विच 1 स्विच 2 र स्विच 3 मैले स्विच 1 मा भिल्यान 10 बनाइदिएँ भने इफ यु क्रिएट अ भिल्यान 10 इन सर्भर स्विच 1 मैले यहाँ बनाएँ भने अटोमेटिकली स्विच 2 र स्विच 3 मा पनि भिल्यान 10 बन्छ यदि मैले भिल्यान 10 स्विच 1 मा अब यो तीनटैको मोड सर्भर चाहिँ मैले यदि 10 त SW1 बाट बनाएको स्विच 1 बाट बनाएको म यहाँ गएर नो भिल्यान 10 भन्ने भने अटोमेटिकली SW1 बाट र SW2 बाट पनि के हुन्छ त त्यो भिल्यान डिलिट हुन्छ बुझ्यो मैले भनेको कुरो सर्भर भनेको के रहेछ बुझ्यो है ल त्यसपछि अर्को मोड हुन्छ भिटिपी मोड क्लाइन्ट मोड भन्छौँ त्यो क्लाइन्टमा चाहिँ के हुन्छ भने क्लाइन्टले एड गर्न नि पाउँदैन रिमुभ गर्न नि पाउँदैन एडिट गर्न पनि पाउँदैन हैन यसले के चाहिँ गर्छ त भन्दाखेरि सर्भर मोडको स्विचहरुबाट आएको इन्फर्मेसनलाई रिसिभ गरेर आफूलाई अपडेट गर्ने काम गर्छ आफूलाई अपडेट गर्छ अनि त्यो जुन सर्भरबाट आएको मेसेज हुन्छ नि त्यो भिटिपी अपडेट मेसेज त्यसलाई उले के गर्छ आफूले पहिला अपडेट गर्छ अनि त्यसलाई फेरि फरवर्ड गरेर नेक्स्ट स्विचमा पठाइदिन्छ सो यो पनि वर्क्स एज अ रिले एजेन्टकै रूपमा काम गर्छ र यसले सपोर्ट गर्ने भनेको चाहिँ नर्मल रेन्ज भिल्यान मात्रै हो र यो पनि फ्ल्यास मेमोरीमा भिल्यान डट ड्याट फाइल भनेर डेटाबेस बनेको हुन्छ अब एक्जाम्पलको लागि मसँग स्विच 1 भने सर्भर स्विच 2 भने क्लाइन्ट स्विच 3 भने क्लाइन्ट अब यदि मैले स्विच 1 मा भिल्यान 10 बनाए भने अटोमेटिकली यो क्लाइन्टमा पनि बन्छ यो क्लाइन्टमा पनि बन्छ अब स्विच 2 ले म यो भिल्यान चाहिन्न भनेर डिलिट गर्न मिल्दैन के देयर इज नो फ्यासिलिटी टु एड रिमुभ एन्ड एडिट द भिल्यान इन क्लाइन्ट साइड अब यो क्लाइन्ट साइडले 10 20 30 के पनि के गर्न पाउँदैन त डिलिट गर्न पाउँदैन एडिटै गर्न पाउँदैन उसले एड गर्नै पाउँदैन क्लाइन्टले सर्भरले जे भन्छ त्यही मात्रै गर्दै जाने हो अब यहाँ एउटा समस्या आउँछ मानम तपाईको एउटा आईएसपी छ अनि यो स्विच 2 मा तपाईले एउटा सर्भर राख्नु भएको छ यो आईएसपी ले चाहिँ यो आईएसपी को थ्रुबाट डिफरेन्ट क्लाइन्टहरुले यो सर्भरको चाहिँ सेवा सुविधा लिन्थ्यो होला यो सेवा सुविधा चाहिँ कसरी लिन्थ्यो भने यो चाहिँ भिल्यान 10 मा छ रे मानम बुझ है कुरो बुझ यहाँ सुन है यो स्विच चाहिँ सर्भर मोडमा छ यो स्विच क्लाइन्ट मोडमा छ यो स्विच क्लाइन्ट मोडमा छ यहाँ एउटा सर्भर राखेको छ मोड हैन यो साच्चैको सर्भर राखेको छ त्यो सर्भरमा आईएसपी को थ्रुबाट कुनै युजर्सहरुले सर्भिसहरु लिएको थियो होला लिइराको छ रे मानव र यो सर्भर चाहिँ कहाँ छ त भन्दा भिल्यान 10 मा छ त्यति नै बेला एउटा चाहिँ स्विच जोड्यो के स्विच जोड्दै एउटा ह्याकर आइपुग्यो र त्यो स्विच उले के गर्यो सर्भर मोडमा राखिदियो अब यो सर्भर मोडमा राखिदिसकेपछि यो पो तपाईको कन्ट्रोलमा थियो र यसलाई तपाईले के पनि नगरिनु भयो तर यो ह्याकरले यो सर्भर मोडमा भइसकेपछि यसले नो भिल्यान 10 भन्ने बित्तिकै यो स्विच टु द क्लाइन्ट मोडमा चाहिँ यहाँबाट भिल्यान 10 हट्छ कि हट्दैन यो भिल्यान 10 हट्ने बित्तिकै यो सर्भर त भिल्यान 10 को अन्डरमा काम गर्थ्यो भने चाहिँ आईएसपी बाट जति पनि युजरले सुविधा लिइराको थियो त्यो युजरहरुले सुविधा लिन पाए त पाएनन् यो सर्भर के भइदियो त डाउन भइदियो भनेपछि यस्तो समस्या आउने भएको भएर हामीले अर्को एउटा मोड पनि डिफाइन गरेको व्हिच इज कल्ड एज द ट्रान्सप्यारेन्ट मोड मैले 3 नम्बरको भनेको कुरा बुझ्यौ त इफ एनी ह्याकर कम्स विथ स्विच विथ सर्भर मोड एन्ड रिमुभ भिल्यान 10 also remove in switch to switch real server which is used to access from ISP in that case real server is down मैले भनेको कुरा बुझ्यो यो सिनेरियोमा मैले भनेको कुरा बुझ्यो बुझेन भन त ल कोही तपाईको यो यतिको नेटवर्कमा कोही नयाँ एउटा स्विच आएर घुस्यो
अनि ऊ सर्भर मोड बनाएर आफू सर्भर मोड बनाएर खुइ नो भिल्यान 10 भन्दियो भने त यो स्विच क्लाइन्ट मोडमा छ, यो भिल्यान 10 को अन्डरमा छ। मानव यो भिल्यान 10 मा बसेर काम गरिरहेको थियो भने यहाँ नो भिल्यान 10 भन्ने बित्तिकै यो सर्भर भिल्यान 10 मा थियो नि त, नो भिल्यान 10 भन्ने बित्तिकै भिल्यान 10 त हट्यो भने चाहिँ यो सर्भर त काम गरेन। र आइएसपी को थ्रोबाट युजरहरूले जति पनि भिल्यान 10 को थ्रोबाट चाहिँ सर्भिस लिएको थियो भने यो सर्भरसम्म पुगेको थियो भने अब भिल्यान 10 नै नभएपछि यो सर्भरसम्म त पुग्दैन भनेपछि सर्भर के हुने भयो त डाउन हुने भयो भने चाहिँ यस्तो समस्या त आउन सक्छ नि त। भने चाहिँ यस्तो समस्याबाट कसरी बच्ने भन्दा अर्को एउटा मोड ट्रान्सप्यारेन्ट मोड पनि डिफाइन गरेको भनेर भनेको। मैले भनेको कुरो बुझ्यो तिमीहरूले? ठीक छ? बोल न कोही त बोल। हजुर सर ठीक छ। ल अब त्यसपछि हामी नेक्स्टमा जाउँ भिटिपी मोड ट्रान्सप्यारेन्ट। भिटिपी मोड ट्रान्सप्यारेन्टमा एड गर्न नि पाइन्छ, रिमुभ गर्न नि पाइन्छ, एडिट गर्न नि पाइन्छ। भनेपछि कुनै कुनै प्लेटफर्महरुमा कुनै कुनै स्विचेसहरुमा यो डिफल्ट मोड पनि हुन सक्छ। जस्तै अघि मैले सर्भर डिफल्ट मोड भने जस्तै यो पनि डिफल्ट मोड हुन सक्छ। अब यो एड गर्न नि पाइन्छ रे, रिमुभ गर्न नि पाइन्छ रे, एडिट गर्न नि पाइन्छ रे हैन। अनि केही त्यस्तो प्लेटफर्महरुमा डिफल्ट मोड पनि छ नि। सर्भर भन्दा के फरक भयो त नि? सबै एउटै चीज त भयो नि। अब फरक के हुन्छ भने सर्भरले नर्मल रेन्जको भिल्यानलाई मात्र सपोर्ट गर्थ्यो भने यसले कसलाई पनि सपोर्ट गर्छ त एक्सटेन्डेड रेन्जको भिल्यानलाई सपोर्ट गर्छ। अनि इट इज अल्सो कल्ड एज द स्ट्यान्ड अलोन स्विच। यो स्ट्यान्ड अलोन स्विच भनेको के हो भन्ने चीज मैले भन्छु। अनि सर्भरले के गर्थ्यो त इट क्यान नट जेनेरेट भिटिपी अपडेट्स। यसले चाहिँ भिटिपी अपडेट्स जेनेरेट गर्दैन, उता चाहिँ गर्छ के भनेको। यो सर्भर मोडमा के हुन्छ यहाँ भिल्यान 10 बनाउने बित्तिकै अब यसले के गर्छ त एउटा भिटिपी मेसेज के अरे भिटिपी अपडेट मेसेज जेनेरेट गरिहाल्छ अनि त्यो यसलाई फरवर्ड गर्छ। अनि यहाँ त 10 बनेछ भने उसले आफूले पनि 10 बनाउँछ अनि उसले पनि 10 बनाउँछ। तर ट्रान्सप्यारेन्ट मोडमा के हुँदो रहेछ त भन्दा यस्तो भिटिपी अपडेट भन्ने मेसेज हुँदैन रहेछ। अर्थात् यदि कुनै पनि स्विच ट्रान्सप्यारेन्ट मोडमा बसेर काम गरिरहेको छ भने यहाँ भित्र बनेको चीज अरु स्विचहरुले पाउँछ त। अब भन त तपाईको भिटिपी अपडेट मेसेजै बन्दैन भने चाहिँ यो यहाँ ट्रान्समिटै हुँदैन। यहाँ बनेको चीज यहाँ जाँदै जाँदैन भने यसले यहाँ भएको चीजलाई मेन्टेन गरेर अथवा इम्प्लिमेन्ट गरेर राख्न सक्छ त। मानव यहाँ यो ट्रान्सप्यारेन्ट मोडमा छ, यो ट्रान्सप्यारेन्ट मोडमा चाहिँ मैले 40 50 60 भिल्यान बनाए भने अब यसले त भिटिपी अपडेट मेसेजै बनाउँदैन के। भनेपछि त्यो भिटिपी अपडेट मेसेज यिनीहरूले पाएर पो अपडेट गर्ने हो त नि। तर यसले पाएकै छैन भने कसरी अपडेट गर्छ त? गर्दैन। त्यही भएर यसलाई हामीले के भन्छौँ त ट्रान्सप्यारेन्ट मोडलाई स्ट्यान्ड अलोन स्विच भनेर भन्छौँ के। बुझ्यो कुरा? अब इट क्यान नट जेनेरेट भिटिपी अपडेट्स। यसले भिटिपी अपडेट्सहरु जेनेरेट गर्दैन। यो भिटिपी अपडेट्स भनेको कुरो बुझ्यो कि बुझेन तिमीले भन त पहिला? अब थाहा भयो भिटिपी अपडेट्स भनेको के हो? कमल हजुर सर, थाहा भयो भिटिपी अपडेट्स भनेको के हो? थाहा भयो? भिटिपी अपडेट्स थाहा भयो नि सर। भिटिपी अपडेट्स भनेको के रहेछ भने कुनै पनि सर्भरले मात्रै भिटिपी अपडेट चाहिँ जेनेरेट गर्न सक्दो रहेछ। र त्यो भिटिपी अपडेट सर्भरले जेनेरेट गरेर त्यसलाई रिले गर्दै गर्दै अरु स्विचहरुलाई पठाउँछ र अरु स्विचले त्यो अपडेट्स हेरेर त्यो सर्भरमा जे भएको छ त्यो चीजहरु क्लाइन्टले के गर्छ त अपडेट गर्छ। तर ट्रान्सप्यारेन्ट मोडमा के हुन्छ त ट्रान्सप्यारेन्ट मोडमा एड गर्ने, रिमुभ गर्ने, एडिट गर्ने मिल्छ। तर जुन ट्रान्सप्यारेन्ट स्विच हो त्यसले मात्रै मिल्छ। र त्यसले भिटिपी अपडेट्स नबनाउने भइसकेपछि अब के हुँदैन भन्दा अरु स्विचमा त्यो भिटिपी अपडेट जाँदैन के। र अर्को एउटा फ्यासिलिटी के हुन्छ भने मानम तपाईको यो सर्भर भयो, यो ट्रान्सप्यारेन्ट भयो, यो क्लाइन्ट भयो। अब सर्भरले एउटा भिटिपी अपडेट जेनेरेट गर्छ। यो जेनेरेट गरेको चिज ट्रान्सप्यारेन्टमा त आउँछ नि त। तर ट्रान्सप्यारेन्टले के गर्दैन भने यो आको भिटिपी अपडेट छ यसले हेरेर आफूले चाहिँ अपडेट गर्दैन। यसले जस्ट यसलाई रिले गरेर क्लाइन्टसम्म चाहिँ मात्रै पुर्याइदिन्छ। यसले त्यो अपडेट मेसेजमा के छ छैन केही हेर्दैन। यसले ट्रान्सप्यारेन्टले आफूलाई चाहिएको चीज आफूलाई नै बनाउँछ। अरु कसैबाट लिएर उसले अपडेट गर्ने भन्ने चाहिँ हुँदैन। तर यसले के पनि गर्दैन भने यसले यहाँबाट आएको चीजलाई ब्लक गर्ने भन्ने चाहिँ हुँदैन। यसले आएर अनि यसलाई के गरिदिने काम गर्छ? फरवर्ड गरिदिने काम गर्छ। भने चाहिँ ट्रान्सप्यारेन्ट पनि ओक्स एज के भयो त एउटा रिले एजेन्ट जस्तो काम गर्ने भयो के हो त्यो चीज। यहाँ इट क्यान रिसिभ भिल्यान अपडेट एन्ड रिले द्याट अपडेट टु द नेक्स्ट स्विच विदाउट अपडेटिङ इटसेल्फ। भनेको उसले आफूले चाहिँ लिँदैन। यो सर्भरबाट आएको चीज के पनि लिँदैन, उसलाई के पनि चाहिँदैन। तर क्लाइन्टसम्म पुर्याउनको लागि अथवा अरु सर्भरसम्म पुर्याउनको लागि चाहिँ यसले आफूसँग जोडिएको अरु सबै स्विचहरुलाई के गरिदिन्छ त
फरवर्ड गरिदिन्छ। बुझिन्छ यो कुरा मैले भनेको? बुझिन्छ? त्यसपछि अरूले जस्तै यसमा यो हामीले चाहिँ ट्रान्सपरेन्ट मोडको इन्फर्मेसनहरू पनि एउटा फ्ल्यास मेमोरीमा त बसि नै हाल्छ, प्लस रनिङ कन्फिगरेसनमा पनि बस्छ। अब रनिङ कन्फिगको फाइललाई स्टार्टअप कन्फिगमा कसरी लाने भन्ने चाहिँ तिमीलाई थाहा छँदैछ। कपी रनिङ कन्फिग स्टार्टअप कन्फिग गरेपछि गइहाल्छ हैन। अब यहाँ हेर, अब अहिले चाहिँ मैले अहिलेकै सिनेरियोमा अहिले चाहिँ मैले यो सर्भरलाई के गरेको छु त भन्दा ट्रान्सपरेन्ट मोडमा राखिदिएको छु। अब कुनै ह्याकर आएर ल मानव यो आइएसपी यो चाहिँ भिल्यान 20 मा थियो रे, सम्झ है, यो भिल्यान 20 मा थियो रे। अनि यो भिल्यान 20 मा चाहिँ सर्भरले सर्भिस दिइरहेको थियो रे। अब एउटा सर्भर आयो, यो ह्याकरको सर्भर हो, यो सर्भर मोडमा बसेर चाहिँ के अरे यो स्विच आयो, यो स्विच ह्याकरले ल्याएको स्विच हो, यो चाहिँ सर्भर मोडमा बसेर यसले नो भिल्यान 20 गरिदियो भने अब त्यो भिटिपी अपडेट मेसेज SW3 मा जान्छ, यहाँ भएको भिल्यान 20 नै हट्यो। त्यो चाहिँ ट्रान्सपरेन्ट पनि आउँछ। तर ट्रान्सपरेन्टले के गर्दैन भनिसक्यो, ट्रान्सपरेन्टले अरू स्विचले पठाएको अपडेटलाई लिँदैन, यसलाई रिले मात्रै गर्छ भने चाहिँ यो सर्भरसम्म मात्रै पुर्याइदिन्छ। अब यता यहाँ बनेको भिल्यान 20 त हट्ने भयो त भएन नि, त्यो त यसले आफैले SW2 ले आफैले बनाएको भिल्यान हो नि त। र यो अरू स्विचहरूले पठाएको भिटिपी अपडेट मेसेज यसले नहेर्ने भइसकेपछि यो सर्भर डाउन हुने भयो त अभियसली सर्भर डाउन हुने भएन भने चाहिँ ट्रान्सपरेन्ट मोडले यसरी काम गर्छ भन्ने कुरो बुझ्नु पर्यो। बुझिन्छ? सर्भर मोड भनेको के हो, ट्रान्सपरेन्ट मोड भनेको के हो र क्लाइन्ट मोड भनेको के हो, बुझिन्छ? ल भन त। बुझ्यौ? कि बुझेन? बुझ्यो। मैले खासै धेरै कुरो भनिनँ। अब बल्ल आज हामीले भिटिपी स्टार्ट गऱ्यौँ, नेक्स्ट क्लासमा म सक्छु। भिल्यान ट्रङ्किङ प्रोटोकल भनेको के बुझ्नु पर्यो भने यदि धेरैवटा ठुलो इन्टरप्राइज नेटवर्कहरूमा धेरै स्विचहरू छ भने त्यस्तो स्विचमा सबैमा धेरैवटा भिल्यान बनाउन सकिँदैन। त्यस्तो अवस्थामा हामीले एउटालाई सर्भर मोड बनाएर त्यो सर्भरमा जे काम गरेको छ नि त्यो सबै क्लाइन्टमा पुगोस् भनेर हामीले एउटा स्विचलाई सर्भर मोड बनाउँछौँ। अनि जे भिल्यानहरू बनाउनु पर्ने त्यही सर्भरमा बनाउँछौँ। त्यो सबै कहाँ गएर सर्भरमा बनाउँछौँ अनि त्यो सर्भरमा बनिसकेपछि त्यो सर्भरमा बनेको कुराहरू सबै एज अ एउटा भिटिपी अपडेट मेसेज जेनेरेट भएर त्यो अरू सबै सर्भर अथवा स्विचहरूलाई चाहिँ ट्रान्समिट गर्छ अथवा चाहिँ रिले गर्छ। त्यसको बेसिसमा त्यो सर्भर र क्लाइन्टले के गर्छ आफूले अपडेट गर्ने हो भन्ने कुरा मैले गरेँ। अब नेक्स्ट क्लासमा कसरी भिटिपी अपडेट मेसेजहरू जान्छ, भिटिपी मेसेज अनि भिटिपी मेसेज पनि 3टा टाइपको हुन्छ। एउटा समरी एडभर्टिजमेन्ट भन्ने हुन्छ, एउटा सबसेट एडभर्टिजमेन्ट भन्ने हुन्छ, एउटा सबसेट रिक्वेस्ट भन्ने हुन्छ। त्यो कति बेलामा कसरी चाहिँ त्यसले काम गर्छ भन्ने चिजहरू सबै अब म बाँकी चाहिँ नेक्स्ट क्लासमा गर्छु। र अब आजको लागि मैले यति नै प्रिपेयर गरेको थिएँ, यति मैले तपाईँहरूलाई भने होइन। अब यसको प्र्याक्टिकलको कुराहरूदेखि लिएर सबै चाहिँ सेसन म अब एउटा क्लास है यो भिटिपीको र भिटिपी प्रनिङ म त्यो दिन भिटिपी प्रनिङ पनि पढाउँछु र एउटा क्लास म चाहिँ अब यो भिटिपीको लिन्छु, भिल्यान ट्रङ्किङ प्रोटोकल। अनि त्यसपछि बाँकी रहेको टपिक्स भनेको हाम्रो यसमा एसटिपी स्प्यानिङ ट्री प्रोटोकल। स्प्यानिङ ट्री प्रोटोकल चाहिँ 2 दिन लाग्छ हामीलाई, 2टा क्लासमा सकाउँछु। अनि एउटा इथर च्यानल भन्ने चाहिँ एउटा क्लासमा सकिसकेपछि स्विचिङको कुराहरू हाम्रो लगभग सकिन्छ। अहिलेसम्म हामीले स्विचिङमा बेसिक स्विचिङको कन्फिगरेसन पढ्यौँ, भिल्यान कसरी बनाइदो रहेछ भन्ने कुरा पढ्यौँ। अनि त्यसपछि इन्टर भिल्यान र इन्ट्रा भिल्यानहरू कसरी हुँदो रहेछ भन्ने कुराहरू पढ्यौँ। ट्रङ्किङको कुराहरू के हो भन्ने कुरा पढ्यौँ। हिजो हामीले डाइनामिक ट्रङ्किङ प्रोटोकल के हुँदो रहेछ, स्ट्याटिकल्ली नदिकन डाइनामिकल्ली डिजाइरेबल र अटो मोड भनेको के हो, त्यसको बेसिसमा बसेर दिँदा के हुन्छ भन्ने कुरा पढ्यौँ। आइएसएल मोड र .1Q मोड नेगोसिएट भनेको के हो, कसरी काम गर्छ भन्ने कुरा पढ्यौँ भने आजको क्लासमा हामीले पहिला इन्टर भिल्यानको प्र्याक्टिकल गऱ्यौँ र अहिले चाहिँ भिटिपी जुन चाहिँ ट्रङ्किङ प्रोटोकल हामीले चाहिँ भनेको छौँ भिल्यान ट्रङ्किङ प्रोटोकल। यसमा चाहिँ हामीले सर्भर मोड भनेको के हो, त्यसपछि चाहिँ भिटिपी प्रोटोकलै भनेको के हो, क्लाइन्ट भनेको के हो र ट्रान्सपरेन्ट भनेको के हो भन्ने कुराहरू गऱ्यौँ भने अब यो भिटिपी अपडेट मेसेजहरू सर्भरले स्विचलाई कसरी दिन्छ, के को बेसिसमा दिन्छ होइन भन्ने कुराहरू म गर्छु। अनि अर्को एउटा चाहिँ भिटिपी प्रनिङ भनेर हामीले पढ्छौँ। भिटिपी प्रनिङ भनेको स्विचको चाहिँ क्यारेक्टरिस्टिक्स के हुन्छ नि ब्रोडकास्टिङ नेचर हुन्छ, तर
मानम यो स्विच 1 बाट स्विच 2 मा जिन्दगीभर तपाईले कहिले पनि मेसेज दिनु छैन भने त्यस्तो चाहिँ लिङ्कहरुलाई कसरी हामीले बाइट के रे चाहिँ कन्फिगरेसन गरेर चाहिँ लिङ्क डाउन गर्ने अथवा त्यताबाट चाहिँ हामीले चाहिँ फ्रेमहरु नपठाउनलाई के गर्ने भनेर त्यो कन्फिगरेसन्सहरुको बारेमा हामीले पढ्छौं। अब आजको सेसन थोरै भयो, ठिकै छ, यतिसम्म प्रिपेयर भएर बस्नु हैन। भोलि चाहिँ अब हामी क्वेशन्सहरु अहिलेसम्म पढेको पहिलाको क्वेशन्सहरु जाँचमा आउन सक्ने सम्भावना भएको क्वेशनहरु लगभग 50 वटा जति हामी भोलि प्रिपेयर के रे डिस्कसन गर्छौं अनि नेक्स्टमा म फेरि कन्टिन्यू गर्छु है त। आजलाई यति गरौँ है। र एउटा चीज जति पनि मैले चाहिँ तपाईहरुलाई पढाएको छु सबैको भिडियोहरु मैले प्रोवाइड गरेकै छु। तपाईले भिडियो हेर्ने मात्र नि, हेरेर त केही पनि बुझिदिन, प्र्याक्टिस गर्ने। अनि त्यसपछि एउटा सिनेरियोमा मैले गराएको छु, डिफरेन्ट सिनेरियो टोल ल्याम्लेको बुक तपाईहरुसँग छ, त्यसको एक्सरसाइजमा भएको क्वेशन्सहरु सबै गरे। हुन त म अब मैले आज भोलिमा जसरी नि तपाईलाई एउटा असाइनमेन्ट दिन पर्ने हुन्छ त्यो असाइनमेन्टमा पनि यिनै कुराहरु नै पर्छ, त्यो गरे पनि हुन्छ है त। म भोलि बेलुकासम्म तपाईहरुलाई एउटा असाइनमेन्ट चाहिँ हालिदिन्छु। यसमा चाहिँ सबै राउटिङ र स्विचिङको हाम्रो बाइ सिलेबसमा भएको चीजहरुको प्र्याक्टिकल असाइनमेन्ट हुन्छ, त्यो गर्दाखेरि सबै फेरि रिभिजन भइहाल्छ। ठीक छ, यति गरौँ। सर हुन्छ। हस् ल, बाइ बाइ, गुड नाइट है त सबैजनालाई।